आज यो विषयमा पनि एउटा भनौँ न विज्ञप्ति मार्फत केही न केही विरोध गर्नुपर्ने सीमामा रहेका बस्तीहरूलाई हामी शान्ति सुरक्षा प्रदान गर्छौँ, द्विपक्षीय छलफल गर्छौँ, सीमा समस्या समाधान गर्नको लागि एक ढङ्गले हामी कुटनीतिक पहल गरिरहेका छौँ। अब यसलाई अझै तीव्रताका साथ अगाडि बढाउँछ केही भन्नुपर्ने हो होइन। बालेनले बोलेको अभिव्यक्तिले त्यस्तो भाव होइन। प्रधानमन्त्री भन्छन् सरकारका प्रवक्ता के हो भन्ने सर, यो सरकार भारतको सीमा मिचाइ जुन ढङ्गले हस्तक्षेप गरिरहेछ त्यो विरुद्ध किन एक शब्द चु बोल्न नसकेको? यो सरकार भारतसँग थरथर काँप्छ। हेर्नुहोस्, मिडिया स्टन्टको पनि हद हुन्छ नि। यिनीहरूले एस जयशङ्कर भेट्दा, मोदी भेट्दा, भारतीय बिजेपीको अध्यक्ष भेट्दा रविले सीमाको विषयमा उठाएनन्, शिशिर खनालले लिपुलेकको विषयमा उठाएनन्, तर डिप्लोमेटिक नोट पनि पठाउँदैनन्, युएनमा स्पेसल रेजुलेसन पास गर्ने विषयमा सोच्दैनन्। यिनीहरू उल्टै नेपालले मिच्दै नमिचेको भूभाग मिचेको भन्छन्। भारतीयहरूले समेत त्यो दावी गरेका छैनन्। त्यसप्रति यिनीहरू जिम्मेवार छैनन्। हर्क साम्पाङ, नेकपा एमाले लगायतका दलहरूले कडा प्रतिकार गरेका छन्। उनीहरूले ठिक अडान राखेका छन्। आज हर्क साम्पाङलाई संसदबाट कारवाही गर्ने भन्छन्। हेर्नुहोस्, यिनीहरूको गैर जिम्मेवार अभिव्यक्ति। त्यसकारण यो संसदको कम्पोजिसनभित्र प्रमुख विपक्षी दलहरूले आफ्नो भूमिका निर्वाह गर्न चुकेका छैनन्। एकजना जिउँदो सपुत हुनुहुँदो रहेछ। यो प्रसङ्गमा अहिले आउँछु। भेष्वराज आङदम्बे भलै नेपाली काङ्ग्रेसको पृष्ठभूमि राष्ट्रवादी छैन, उहाँ अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुन्। संसदीय दलको नेता। फेरि तपाईँको कानुन सिकाउने, विधि सिकाउने सभामुखलाई केही थाहा रहन्छ, उहाँलाई के थाहा छैन भने प्रमुख प्रतिपक्षी दलको नेतालाई समय तोकेर बोल्न भनिँदैन। यति कुरो उहाँलाई कसले सिकाउने? सम्माननीय सभामुखको कुर्सीमा बस्नुहुन्छ, रुबी कुमारी ठाकुरलाई सभा सञ्चालन गर्न आउँदैन भनेर एक्सपोज गर्न, बेला बेलामा टोयलेट छिरेको न्युमा उहाँलाई सभा सञ्चालन गर्न दिनुहुन्छ, हर्क साम्पाङज्यूको बदनाम गर्न। अनि उहाँ आफैले सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ रामचन्द्र पौडेलजीलाई। अनि उहाँले के गर्नुहुन्छ? उहाँलाई के कुरा थाहा हुनुपर्छ भने सुभाष चन्द्र नेम्बाङलाई यो कुरा थाहा थियो, तारानाथ राणाबाट थाहा थियो, तर उहाँलाई थाहा रहन्छ प्रमुख विपक्षी दलको नेता र अक्सर विपक्षी दलको नेतालाई यति मिनटभित्र टुङ्ग्याउनु भन्न पाइँदैन। त्यो संसदीय कानुनमा छैन। दोस्रो, प्रधानमन्त्रीलाई पनि पाइँदैन। तर प्रधानमन्त्रीले अस्ति गरेको गडबडी के भने एक दिन अगाडि पार्लियामेन्टलाई सूचना चाहिँ दिनुपर्छ है, म आउँदैछु यो समयमा भन्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले भन्नु भएन। तर प्रधानमन्त्रीलाई पनि यति मिनटभित्र भन्नु पाइँदैन होइन। संसद नेवाले त अझै 3 दिन अगाडि नै जानकारी दिने, त्यो अनुसार सांसदहरू पनि तयारी भएर आउने र सांसदहरूको प्रश्नको जवाब चाहिँ प्रधानमन्त्री पनि तयारी गर्ने भन्ने कुरा रहेछ। त्यो त व्यवस्थामा हुन्छ नि त हो। अनि अर्को कुरो तपाईँलाई मैले के जानकारी गराउँ जनक सर भने सभामुखको पनि बोल्ने टाइमको सीमा हुँदैन। प्रमुख विपक्षी दल लगायत विपक्षी दलहरूलाई पनि समय तोक्न पाइँदैन। उहाँ रासपालाई चाहिँ समय नतोक्ने, हेर्नुहोस् है, छानी बोल्न दिने। उहाँ कसको सभामुख हो? रासपाको हो कि संसदको? यहाँनिर प्रश्न आयो होला पनि। विगतमा अब कन्सल्टेन्सी चलाउनु भयो, राजनीति नगरेको अनुभव। त्यस कारणले गर्दाखेरि एक त कन्सल्टेन्सी भन्दा नि मेन पावर कन्सल्टेन्सी के चलाउनु भएको थियो। सभामुखको भूमिकामाथि हर्क साम्पाङजीले प्रश्न गर्न नपाउने। उहाँले माइक तोड्या छ, विसेन्द्र पासवानले जस्तो कुर्सी भाँच्या छ, ब्रिफकेस फुटाएको छ। अनि हिजो भिजिट भिसा प्रकरणमा 1.5 महिना संसद अवरुद्ध गर्ने यही राजसभा होइन, अहिलेकै सभामुखहरू होइन, अष्टम घेराउ गर्न जाने। त्यस कारणले म आज पनि आत्मविश्वासका साथ भन्छु प्रधानमन्त्रीको भूमिका विवादित छ, गृहमन्त्रीको भूमिका शङ्कास्पद छ, सरकारको प्रवक्ता सस्मित पोखरेलको बुद्धि केटाकेटी छ। अब यो सरकारका कुनै पनि मन्त्रीको अहिलेको बालवाला सांसदको सम्पत्ति छानबिन नगर्ने। किन नगर्ने? किनकि उहाँहरू आफै गडबडीमा हुनुहुन्छ होला। सम्पत्ति छानबिन आयोग बनाउने, तर अहिलेको वर्तमान मन्त्री परिषदलाई नछुने। अब यो भने के? अनि अर्को कुरो, देशको गृहमन्त्री दौरा सुरुवाल ढाका टोपी अथवा भातगाउँले टोपीमा सजिने कि हेर्दाखेरि यसो सेनाको भर्खर पास आउट भएको कुनै सेनाको जवान जस्तो अथवा स्कुल ड्रेस जस्तो भन्दा सेकेन्ड सार्वजनिक कपाल कटिङ हेर्नुहोस्, भर्खर सेनाबाट पास आउट भएको एउटा व्यक्ति जस्तो, आर्मी म्यान जस्तो देखिया छ। अब अर्को कुरो, गृहमन्त्री त्यो माइती घर कुद्ने हो कि समस्याको समाधान गर्ने, स्टन्ट गर्ने, फिल्म देखाउने। अनि अर्को कुरो, फाइल खोल्ने भनेका छन्। यो विषयमा म आउँछु। त्यो होइन, हर्क साम्पाङले हिजो पनि संसदमा, आज पनि अब भनौँ सीमाको विषयहरू भन्दा पनि हिजो उहाँले उठाउनु भयो। रक्षा मन्त्री खोइ भनेर भन्नुभयो। अब गृह तथा विज्ञान प्रविधि मन्त्रीमा त अहिले होइन, अस्ति अब भनौँ न मङ्गलबार एक ढङ्गले टुङ्गो लाग्यो। अब रक्षा मन्त्री चाहिँ अहिले पनि बालेन्द्र शासन सीमाको विषयमा चाहिँ उहाँले रक्षा मन्त्री खोइ, रक्षा मन्त्री आउनु पर्यो, सीमाको विषयमा
अब नेपाली सेना खटाउनु पर्यो र सँगसँगै सीमामा काले तार लगाउन 1 खर्ब बजेट छुट्याउनु पर्यो भन्नुभएको छ। कसरी हेर्नु भएको? कस्तो राम्रो कुरो। सीमामा पर्खाल लगाउनुपर्छ या काँडे तार लगाउनुपर्छ, यसको बजेट छुट्टिनुपर्छ भनेर मैले त भनेकै हो। हाम्रो सत्यकला राई भाउजूको श्रीमान हुनुहुन्छ, एकदमै राम्रो वरिष्ठ फिल्मकर्मी नवल खड्काजी, उहाँले सीमामा काँडे तार वा पर्खाल लगाउनुपर्छ भन्ने आशयको फिल्मलाई चलाउन सक्नु भएन। त्यतिखेर ठुलो ग्रान्ड डिजाइन भयो। ओ यो देशमा देशभक्तलाई बाँच्न पनि मुस्किल हुन्छ। यहाँ त धन्न भगवानको कृपाले जनताको असीम अनुकम्पाले हर्क साम्पाङमाथि तलमाथि भएको छैन। उहाँलाई सुरक्षा दिनुपर्छ। हिजो जन्नेता मदन भण्डारीलाई पनि उडाएकै देश हो यो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाको मुटुमा रामबहादुर थापा बादलको मुटुमा त एकदमै देश दुख्छ नि त। किनभने देशभक्तहरूको छातीमा, तपाईँको मेरो छातीमा देश दुखेको छ, देश रोएको छ। आज नेपाल आमा रोएकी छन्। यिनीहरूले के गर्दैछन् तपाईँ देख्नुहुन्छ। नेपालले कसरी हुन्छ आफ्नो सीमा सुरक्षा गर्नुपर्ने कुरो त दायित्वलाई सम्हाल्नुपर्छ। देशको यो तपाईँ कल्पना गर्नुहुन्छ, देशको प्रधानमन्त्री जस्तो पदमा पुगेको मान्छेले नि देशलाई कमजोर बनाउने भूमिका खेल्छन्। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आज बिहानै चाहिँ आज भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानहरू आएर चाहिँ नेपालको पूर्वी नवलपरासीको सुस्तामा रहेको नेपाली भूमिमा आएर चाहिँ हतियारसहित, हात हतियारसहित गस्ती गरे पछाडि एक ढङ्गले त्यहाँ तनावपूर्ण स्थिति भएर भनौँ न देशभक्त नेपालीहरूले चाहिँ उनीहरूलाई लखटेको भन्ने कुरा आयो। यो विषयमा सरकारका प्रवक्ता सस्मित पोखरेललाई केही सञ्चारकर्मीहरूले सोध्नुभयो। प्रधानमन्त्री बालेन शाहकै अभियुक्तिका कारण भारतीय एसएसबीहरू यो ढङ्गले आएका हुन् त भन्दाखेरि होइन, प्रधानमन्त्रीले भनेको त्यो नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिले आएको होइन। हिजोदेखि नै त्यहाँ विवाद थियो। आज नेपालीहरूले जे गर्नुभयो त्यो नागरिकहरूले नै लडाइँ लडेर आज हाम्रो सीमा जोगाउनु भएको छ भन्ने कुरा गरे। तर त्यसको विरोध गर्ने त्यो ढङ्गको अभिव्यक्ति भने उनमा आएन। कसरी हेर्नु भएको छ प्रधानमन्त्री जसरी 17 गते होइन, जेठ 17 गते संसदको बैठकमा जुन ढङ्गले अभिव्यक्ति दिए, यसको अहिलेसम्म पनि संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र संस्कृति पार्टीले विरोध गरिराखेको छ, अरू विपक्षीहरूले पनि विरोध गरिराखेको छ। अस्ति मात्रै परराष्ट्र मन्त्री शिशिर खनालले यो चाहिँ 10 गजाको विवादको विषयलाई लिएर प्रधानमन्त्रीले त्यो ढङ्गको आशयलाई अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो। तर अहिले पनि विरोधका स्वरहरू मत्तर भएका छैनन्। यता एसएसबी भने केही हप्ता अगाडि पनि, केही हप्ता भन्नाले 1 हप्ता अगाडि पनि एसएसबी त्यसरी नै आएको भन्ने कुरा। अहिले त धेरै झन्डै 1 किलोमिटरभित्र नेपालको 1 किलोमिटर सीमाभित्र नेपाली भूमिमा आएर चाहिँ गस्ती गर्न थालेपछि नेपाली त्यहाँकै नागरिकहरू स्थानीय आएर भारतीय एसएसबीहरू लखटेको, थर्काउँदै लखटेको कुराहरू आइरहेको छ। सरकार भने यसको बारेमा होइन एउटा कुनै विज्ञप्ति सूचना मार्फत औपचारिक रूपमा विरोध पनि गर्दैन। सरकारका प्रवक्ता भन्छन् होइन प्रधानमन्त्री बोलेको कुराले यो होइन भन्छन्। कसरी हेर्नुहुन्छ पुण्य सर? हामीलाई त छाती दुखेको छ, मुट्टु दुखेको छ, यति बेला के भन्नुहुन्छ? अब मानौ चर्चको जस्तै देखिने घन्टी बजाउँदै देशलाई जलाएर खरानीमय बनाएर जेनजी आन्दोलनभित्र हिंसात्मक वितण्डा मच्चाएर त्यही शक्तिको जगमा उदाएको र चुनाव मार्फत सर्वस्व बलियो भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, खास गरी बालेन शाहको नेतृत्वमा बनेको सरकार पछि यसमा अझ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि बालेनको सरकार र रासपाको सहभागिता सहितको यो सरकारले राष्ट्रियताको सवालमा, देशको सवालमा, गरिबहरूको सवालमा जुन जुन गडबडी गर्ला भन्ने आशंका थियो, नभन्दै त्यो शङ्कामा हामी डराइरहेका थियौँ। ठ्याक्कै त्यस्तै भयो। किनभने यो सरकारले राष्ट्रियताको जग मजबुत बनाउँछ भनेर हामीले सोच्न चाहन्थ्यौँ, तर यसले जग मजबुत होइन, जग कमजोर बनायो। यिनीहरूलाई जुन शक्ति केन्द्रको आशीर्वाद थियो, तत्त शक्ति केन्द्रको हितमा यिनीहरूले कुनै न कुनै गडबडीपूर्ण कदम चाल्छन् भन्ने हामीलाई लागेको थियो। जानेर नजानेर, बुझेर नबुझेर, सुनियोजित या स्वस्फूर्त जे गरेर होस्, यिनले अहिले चालेका अपरिपक्व केटाकेटी र कतिपय सुनियोजित कदमले देशलाई कमजोर बनाए। यो कुनै संयोग मात्र थियो कि नियोजित प्रपञ्च थियो? जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको संयोग थियो? सिर्फ संयोग थियो या बालेन शाहले नेपालको भूमि, हामीले भारतको भूमि कैयौँ ठाउँमा मिचेका छौँ भन्ने जाली झेली कपटी देशद्रोही अभिव्यक्ति दिए लगत्तै भारतीय सीमा सुरक्षा बल एसएसबी पूर्वी नवलपरासीको सुस्तामा आएर
बुट बन्दुक सहित हो हात हतियार सहित अत्याधुनिक हात हतियार। ताण्डव गर्नु यो सिर्फ एउटा संयोग मात्र थिएन होला, ए। यसमा केही न केही प्रपञ्च छ कि भनेर सोच्नेहरू प्रशस्त छ। भन्नाले प्रधानमन्त्री बालन शाहकै यही गैर जिम्मेवार झुटो गलत अभिव्यक्तिकै कारण यो ढङ्गले सीमामा रहेका नेपालीहरूले दुःख पाउनुपर्ने अवस्था आएको हो त पुनै सर? अब त्यस्तो देशभक्त नेपालीहरूले जसरी आज प्रतिकार गरे, प्रतिवाद गरे, यसलाई त तपाईँले कसरी हेर्नुहुन्छ? यो सलामी गर्नुहुन्छ तपाईँ त्यसो भए? यसलाई टाइम फ्रेममा हेरौँ। जस्तो यो त्यही समयमा भएको छ जतिखेर बालन शाह आफ्नो गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्तिमा चट्टानी अडान राखिरहेका छन्। उनले न प्रेस विज्ञप्ति जारी गर्छन्, न संसदमा आएर माफी माग्छन्, बरु उनलाई उल्टै गर्व छ र संसदको रेकर्डबाट त्यो नहटाउनु भन्ने आदेश दिन्छन्। र उनी अहिले पनि ढिट एउटा गलत अडानमा केमा छन् भने नेपालले भारतको सिमाना एक होइन अनेक ठाउँमा मिचेको छ भन्ने झुटो अडानमा उनले घमण्डका साथ सत्तामा ढसबस बसेका छन्। र उनको भनाइलाई नि अप्रत्यक्ष रूपमा सहयोग पुग्ने गरी मिडिया स्टन त खुब गर्न भ्याए, तर कैयौँ ठाउँमा सीमाङ्कन हुन बाँकी भन्दै लिपुलेक कालापानी लिपियाधुरामाथि भारतीय प्रभावलाई, भारतीय दाबीलाई बलियो बनाउने गरी उनले जसरी पार्लियामेन्टमै अभिव्यक्ति दिएपछि हर्क साम्पाङको धरेताको बाँध टुटेको कुरा दुनियाँलाई थाहा छ। त्यसकारण म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने अहिले जुन ढङ्गले बालन शाहको अभिव्यक्ति आयो यो पूर्णतया गैर जिम्मेवार थियो। यसमा होइन उनकै कारण हो त यो सीमामा त्यो ढङ्गको साथी आउनु पर्यो। सरकारका प्रवक्ताले त भन्यो होइन भन्ने कुरा गरे नि त। सरकारको प्रवक्ता हुन त यिनी दिउँसै झुट बोल्दा रहेछन्। पहिला पनि अस्ति गृहमन्त्रीमा सुदन गुरुङ दोहोरिँदा पनि होइन मन्त्री परिषदको निर्णय केही भएको छैन, यो विषयमा छलफलै भएको छैन, कुरै भएको छैन भन्ने, तर 2-4 घन्टापछि फत्त उनले होइन अब शपथ लिए। अनि अहिलेका सरकारका प्रवक्ता चाहिँ शिक्षा मन्त्री हुन् कि झुट मन्त्री हुन् नि? कि त रफु मास्टर हुन्। रफु मास्टरले के गर्छ? रफु गर्छ। रफु मास्टरको काम भने सरकारले गरेको गल्तीको भ्वाङ टाल्दै उसले समय व्यतीत गर्छ। जस्तो देशभक्त नेपाली नागरिकले कडाभन्दा कडा प्रतिकार गरे नि त सीमानामा, किनभने राष्ट्रियता पहिलो कुरा हो, नेसन फर्स्ट हो। यिनीहरूले देशमाथि नै ठुलो घात गरेका छन्। बालन शाहको सरकार बनिकन हाम्रो सीमाको सवालमा कति गम्भीर राष्ट्रघाती कामहरू भएको छ। भारतीय एसएसबीको बुट र बन्दुक बजारिएको छ। सरकारको लाचार प्रवक्ता यसको बारेमा कडा प्रतिकार गर्न सक्दैनन्। सरकारको कुनै कदम चालिएको छैन, तर उल्टै यहाँनिर भारतको ताण्डवलाई स्वीकृति दिइएको छ। एउटा भिडियो नै हामी हेरौँ न। शाबाश देशभक्त नागरिकहरू जसले राष्ट्रियताको जङ्गी बेडा उठाए। सरकार त निराएर बसेको छ, सरकारलाई वास्ता छैन, उसले आत्मसमर्पण गरिसक्यो। होइन आज यो विषयमा पनि एउटा भनौँ न विज्ञप्ति मार्फत केही न केही विरोध गर्नुपर्ने, सीमामा रहेका बस्तीहरूलाई हामी शान्ति सुरक्षा प्रदान गर्छौँ, द्विपक्षीय छलफल गर्छौँ, सीमा समस्या समाधान गर्नको लागि ढङ्गले हामी कुटनीतिक पहल गरिरहेका छौँ। अब यसलाई अझै तीव्रताका साथ अगाडि बढाउँछ केही भन्नुपर्ने हो होइन? बालनले बोलेको अभिव्यक्तिले त्यस्तो भाव होइन प्रधानमन्त्री भन्छन् सरकारका प्रवक्ता के हो बुझ्ने सर? यो सरकार भारतको सीमा मिचाइ जुन ढङ्गले हस्तक्षेप गरिरहेछ त्यो विरुद्ध किन एक शब्द चुप बोल्न नसकेको?
यो सरकार भारतसँग थरथर काँप्छ। हेर्नुहोस् मिडिया स्टन्टको पनि हद हुन्छ नि। यिनीहरूले एस जयशङ्कर भेट्दा, मोदी भेट्दा, भारतीय बिजेपीको अध्यक्ष भेट्दा रविले सीमाको विषयमा उठाएनन्, शिशिर खनालले लिपुलेकको विषयमा उठाएनन्, तर डिप्लोमेटिक नोट पनि पठाउँदैनन्, युएनमा स्पेसल रेजुलेसन पास गर्ने विषयमा सोच्दैनन्। यिनीहरू उल्टै नेपालले मिच्दै नमिचेको भूभाग मिचेको भन्छन्। भारतीयहरूले सबै त्यो दाबी गरेका छैनन्। त्यसप्रति यिनीहरू जिम्मेवार छैनन्। हर्क साम्पाङ, नेकपा एमाले लगायतका दलहरूले कडा प्रतिकार गरेका छन्। उनीहरूले ठिक अडान राखेका छन्। आज हर्क साम्पाङलाई संसदबाट कारवाही गर्ने भन्छन्। हेर्नुहोस् यिनीहरूको गैर जिम्मेवार अभिव्यक्ति। त्यसकारण यो संसदको कम्पोजिसनभित्र प्रमुख विपक्षी दलहरूले आफ्नो भूमिका निर्वाह गर्न चुकेका छैनन्। एकजना जिउँदो सपुत हुनुहुँदो रहेछ। यो प्रसङ्गमा अहिले आउँछु। भेष्मराज आङदम्बे भलै नेपाली काङ्ग्रेसको पृष्ठभूमि राष्ट्रवादी छैन। उहाँ अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ। संसदीय दलको नेता। फेरि तपाईँको कानुन सिकाउने, विधि सिकाउने सभामुखलाई केही थाहा रहन्छ। उहाँलाई के थाहा छैन भने प्रमुख प्रतिपक्षी दलको नेतालाई समय तोकेर बोल्न भनिँदैन। यति कुरो उहाँलाई कसले सिकाउने? सम्माननीय सभामुखको कुर्सीमा बस्नुहुन्छ। रुबी कुमारी ठाकुरलाई सभा सञ्चालन गर्न आउँदैन भनेर एक्सपोज गर्न बेला बेलामा टोयलेट छिरेको न्युमा उहाँलाई सभा सञ्चालन गर्न दिनुहुन्छ, हर्क साम्पाङज्यूको बदनाम गर्न। अनि उहाँ आफैले सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ रामचन्द्र पौडेलजीलाई। अनि उहाँले के गर्नुहुन्छ? उहाँलाई के कुरा थाहा हुनुपर्छ भने सुभाष चन्द्र नेम्बाङलाई यो कुरा थाहा थियो, तारानाबाट थाहा थियो, तर उहाँलाई थाहा रहन्छ प्रमुख विपक्षी दलको नेता र अक्सर विपक्षी दलको नेतालाई यति मिनटभित्र टुङ्ग्याउनु भन्न पाइँदैन। त्यो संसदीय कानुनमा छैन। दोस्रो, प्रधानमन्त्रीलाई पनि पाइँदैन। तर प्रधानमन्त्रीले अस्ति गरेको गडबडी के भने एक दिन अगाडि पार्लियामेन्टलाई सूचना चाहिँ दिनुपर्छ है, म आउँदैछु यो समयमा भनेर भन्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले भन्नु भएन। तर प्रधानमन्त्रीलाई पनि यति मिनटभित्र भन्नु पाइँदैन। होइन, संसदले भने त अझै 3 दिन अगाडि नै जानकारी दिने, त्यो अनुसार सांसदहरू पनि तयारी भएर आउने र सांसदहरूको प्रश्नको जवाब चाहिँ प्रधानमन्त्री पनि तयारी गर्ने भन्ने कुरा रहेछ। त्यो त व्यवस्थामा हुन्छ नि त हो। अनि अर्को कुरो तपाईँलाई मैले के जानकारी गराउँ जनक सर भने सभामुखको पनि बोल्ने टाइमको सीमा हुँदैन। प्रमुख विपक्षी दल लगायत विपक्षी दलहरूलाई पनि समय तोक्न पाइँदैन। उहाँ रासपालाई चाहिँ समय नतोक्ने, हेर्नुहोस् है, छानी बोल्न दिने। उहाँ कसको सभामुख हो? रासपाको हो कि संसदको? यहाँनिर प्रश्न आयो होला पनि। विगतमा अब कन्सल्टेन्सी चलाउनु भयो, राजनीति नगरेको अनुभव। त्यस कारणले गर्दाखेरि एक त कन्सल्टेन्सी भन्दा नि मेन पावर कन्सल्टेन्सी के चलाउनु भएको थियो। सभामुखको भूमिकामाथि हर्क साम्पाङजीले प्रश्न गर्न नपाउने। उहाँले माइक तोडेको छ, विसेन्द्र पासवानले जस्तो कुर्सी भाँचेको छ, ब्रिफकेस फुटाएको छ। अनि हिजो भिजिट भिसा प्रकरणमा 1.5 महिना संसद अवरुद्ध गर्ने यही रासपा होइन, अहिलेकै सभामुखहरू होइन, राष्ट्रमा घेराउ गर्न जाने। त्यस कारणले म आज पनि आत्मविश्वासका साथ भन्छु प्रधानमन्त्रीको भूमिका विवादित छ, गृहमन्त्रीको भूमिका शङ्कास्पद छ, सरकारको प्रवक्ता सस्मित पोखरेलको बुद्धि केटाकेटी छ। अब यो सरकारका कुनै पनि मन्त्रीको अहिलेको बालवाला सांसदको सम्पत्ति छानबिन नगर्ने। किन नगर्ने? किनकि उहाँहरू आफै गडबडीमा हुनुहुन्छ होला। सम्पत्ति छानबिन आयोग बनाउने, तर अब अहिलेको वर्तमान मन्त्री परिषदलाई नछुने। अब यो भने के? अनि अर्को कुरो, देशको गृहमन्त्री दौरा सुरुवाल ढाका टोपी अथवा भातगाउँले टोपीमा सजिने कि हेर्दाखेरि यसो सेनाको भर्खर पास आउट भएको कुनै सेनाको जवान जस्तो अथवा स्कुल ड्रेस जस्तो भन्दा सार्वजनिक कपाल कटिङ हेर्नुहोस्, भर्खर सेनाबाट पास आउट भएको एउटा व्यक्ति जस्तो, आर्मी म्यान जस्तो देखिया छ। अब अर्को कुरो, गृहमन्त्री त्यो माइती घर कुद्ने हो कि समस्याको समाधान गर्ने, स्टन्ट गर्ने, फिल्म देखाउने। अनि अर्को कुरो फाइल खोल्ने भनेका छन्। यो विषयमा म आउँछु। त्यो होइन, हर्क साम्पाङले हिजो पनि संसदमा, आज पनि अब भनौँ सीमाको विषयहरू भन्दा पनि हिजो उहाँले उठाउनु भयो। रक्षा मन्त्री खोइ भनेर भन्नुभयो। अब गृह तथा विज्ञान प्रविधि मन्त्रीमा त अहिले होइन, अस्ति अब भनौँ न मङ्गलबार एक ढङ्गले टुङ्गो लाग्यो। अब रक्षा मन्त्री चाहिँ अहिले पनि बालेन्द्र शासन। सीमाको विषयमा चाहिँ उहाँले रक्षा मन्त्री खोइ, रक्षा मन्त्री आउनु पर्यो, सीमाको विषयमा अब नेपाली सेना खटाउनु पर्यो र सँगसँगै सीमामा काँडे तार लगाउन 1 खर्ब बजेट छुट्याउनु पर्यो भन्नुभएको छ। कसरी हेर्नु भएको? कस्तो राम्रो कुरो। सीमामा पर्खाल लगाउनुपर्छ या काँडे तार लगाउनुपर्छ, यसको बजेट छुट्टिनुपर्छ भनेर मैले त भनेकै हो। हाम्रो सत्यकला राई भाउजूको श्रीमान हुनुहुन्छ, एकदमै राम्रो वरिष्ठ फिल्मकर्मी नवल खड्काजी, उहाँले सीमामा काँडे तार वा पर्खाल लगाउनुपर्छ भन्ने
आशयको फिल्मलाई चलाउन सक्नु भएन त्यतिखेर ठुलो ग्रान्ड डिजाइन भयो ओ यो देशमा देशभक्तलाई बाँच्न पनि मुस्किल हुन्छ यहाँ त धन्न भगवानको कृपाले जनताको असीम अनुकम्पाले हर्क साम्पाङमाथि तलमाथि भएको छैन उहाँलाई सुरक्षा दिनुपर्छ हिजो जननेता मदन भण्डारीलाई पनि उडाएकै देश हो यो त्यस कारणले गर्दाखेरि हर्क साम्पाको मुटुमा रामबहादुर थापा बादलको मुटुमा त एकदमै देश दुख्छ नि त किनभने देशभक्तहरूको छातीमा तपाईँको मेरो छातीमा देश दुखेको छ देश रोएको छ आज नेपाल आमा रोएकी छन् यिनीहरूले के गर्दैछन् तपाईँ देख्नुहुन्छ नेपालले कसरी हुन्छ आफ्नो सीमा सुरक्षा गर्नुपर्ने गुरुत्व दायित्वलाई सम्हाल्नुपर्छ देशको यो तपाईँ कल्पना गर्नुहुन्छ देशको प्रधानमन्त्री जस्तो पदमा पुगेको मान्छेले नि देशलाई कमजोर बनाउने भूमिका खेल्छन् हो दुई पटक सुस्ता भए सर त भारतीय एसएसबीहरू भारतीय सीमा सुरक्षा बल प्रवेश गरिसकेछन् तर यो सरकार बोल्दैन कूटनीतिक पहल भएको छ सीमाका नागरिकहरू जिउँदै लास बन्नु परिरहेको छ पुण्य सर बाँदर र बालिनाले सुरक्षाको जिम्मा दिनु भने त्यो बालिनाले सखाप हुन्छ कि सुरक्षित हुन्छ अब मलाई तपाईँ भन्नुहोस् यो सरकार यस्तै देखियो सरकारको गतिविधि बाँदरे प्रवृत्ति देखियो पूर्णतया शङ्कास्पद छ अर्को कुरो जब देशमा सेना र सरकारको बिचमा दूरी बढ्छ जब सम्बन्ध चिसो हुन्छ नि तब त्यहाँ अनिष्ट आउँछ भनेर बुझ्नुहोस् योभन्दा अगाडि केपी शर्मा ओलीज्यूको पनि पछिल्लो कार्यकालमा सेनासँग सम्बन्ध बिग्रिया हुनाले त्यो अवस्था आयो भन्नेहरू छन् अहिले बालेन्द्र शाहजीको कारण जनआस्था न्युजले अथेन्टिक दाबी गरेको छ सेना र बालेन्द्र शाहजीको दूरी बढ्यो तीनटा कारणले सम्बन्ध चिस्यो एउटा कारण जसले जे भने पनि होला हिजो जेनजी मोमेन्टको नाउँमा भएका आगजनी अराजकतालाई सेनाले नियन्त्रणमा लिन सकेन सिंहदरबार जल्दा ठुलो हेऱ्यो होइन उसले बाहना बनायो नागरिक मार्न हामीले चाहेनौँ भनेर तर त्यो बेलाका भूमिकाहरू ब्यारेकबाट सेना निस्किएको कुरा बाहेक देशभक्त गौरवशाली नेपाली सेनालाई देशको सिमानाको चिन्ता हुन्छ नि बालेन्द्र शाहले एक ठाउँमा पनि नेपालले नमिचेको अवस्थामा उल्टै 80,000 हेक्टर जमिन अतिक्रमण परेको पीडामा पनि मलम लगाउनुको सट्टा नुनचुक छर्किएर मिच्दै नमिचेको सीमा हामीले मिचेका छौँ भनेको हुनाले सेना फायर भएको छ दुर्वासा भएको छ भन्ने सुनियो अर्को यही सेनापतिले अथवा यही सेनाले कुनै न कुनै रूपमा जादु चलाएर आज बालेन्द्र शाह महानगरपालिकाको मेयरबाट हनुमान जम्प लगाएर सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि सेनापतिलाई समेत भेट दिएका छैनन् उनी त भगवान जस्तो देवादिदेव महादेव जस्तो भएर बसेका हुनाले सेना चिडियो भन्ने छ तेस्रो सरकारका मन्त्रीहरूको गैर जिम्मेवार अभिव्यक्ति केटाकेटी कार्यशैली सुशासनमा जानी छाटकाट नदेखिनुको कारणले चरम वैदेशिक हस्तक्षेपको कारण सेना रिसाएको भन्ने कुरा आएको छ अब त्यही भएर मलाई जहाँसम्म लाग्छ कुनै पनि समय सेनाले यो सरकारको शिरमाथिको हात झिक्दियो भने यो सरकार गर्राममै ढल्न सक्छ यो कुरा ख्याल गर्नु यहाँनिर अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेको विषय पनि आइरहेछ बिआइडीमा कर छुली गरेर रातारात होइन अब भनौँ न मुस्ताङ जिल्लाको कोराला नाकाबाट रातारात अब यो विद्युतीय गाडीहरू विद्युतीय सवारीहरू भित्राइएको भन्ने कुरा आयो अचम्म त के छ भने साधारणतया भन्सार पास भएपछि गाडी भित्राइन्छ तर यो विषयमा चाहिँ झन्डै 774वटा गाडी चाहिँ कसरी गरिएछ भने वैशाख 21 गते नै ल्याइएछ भित्राइएछ सिमानाबाट अनि भन्सार पास चाहिँ जेठको 14 गते गरिएछ भन्नाले बजेट भाषण हुनुभन्दा एक दिन अगाडि फेरि यही अर्थमन्त्री स्वर्णिमाले के भन्छन् भने होइन केही भएको छैन यताउता खासै एक दुईवटा विषयमा मात्रै त्यो करको दर हेरफेर गरे हो त्यही पनि गर्नै पर्ने भएर के भन्छन् एक ठाउँ अर्को ठाउँ भएर 3-4 ठाउँ मात्रै हामीले अलिकति चेन्ज गराऊ भनेर त्यो ठाउँै पिक्छे भन्नाले सार्वजनिक कार्यक्रम बोल्दा जनतासँग उनका कार्यकर्तासँग बोल्दा एउटा कुरा गर्छन् अनि संसदको समितिमा आएर फेरि के भन्छन् हिजो त राज्य व्यवस्था तथा सुशासन समिति उनले के बोल्यो भने मलाई पनि तपाईँहरूको काण्ड थाहा नभए र भन्नेसम्म कुरा गरे यसको अर्थ आफू सत्तामा छ होइन उनी त अब शासन गरिरहेका छन् त उनको त सरकार छ नि त यदि अरूले गलत गरेको काण्ड के छ मचाएको छ भ्रष्टाचार गरेको छ भने त सरकारले छानबिनको दायरामा ल्याउने हो नि उनी के भन्छन् भने मैले मात्रै गलत गरे हो र तिमीहरूको पनि गल्ती छ त तिमीहरू पनि काण्डमा मुछिया छ त भनेर अब यसरी आफ्नो भन्नाले यो करछलीको विषय अथवा बजेटमा जुन ढङ्गले करको दायरा हेरफेर गरेको विषय छ त्यसबाट पन्छिन खोज्दैछन् पुण्य सर एउटा भिडियो पनि आएको रहेछ यो बिआइडी गाडीको विषयमा साँझी सन्ध्यालाई भाइरल भइरहेछ यो भिडियो बजाएर तपाईँले फर्दर विश्लेषण गर्नु होला ल ल यो अगाडि बजाउनु त आउँछ तपाईँलाई होइन ल फेरि त्यहाँ निकालेर म अलिकति सोध्छु है
के भन्नुहुन्छ पुण्य सर यो विषयमा? अर्थमन्त्रीको बदमासी का कारण अहिले ज्ञानेन्द्र साई लगायत राप्रपाका सांसदहरूले त संसदीय छानबिन समिति बनाउनु पर्छ हैन, अर्थमन्त्रीको एक ढङ्गको बदमासी बाहिरियो, त्यो हिसाबले उनी विरुद्ध चाहिँ छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्छ। उहाँले तुरुन्त यो छानबिन समितिको निष्कर्ष अथवा एक ढङ्गले प्रतिवेदन सार्वजनिक नहुँदासम्म समिति गठन भए पछाडि त्यति बेलासम्म राजीनामा दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ कि एकचोटि त्यो भिडियो बजाउँ, त्यसपछि अनि फर्दर कुरा गरौँला। यो भिडियो नि कहिले हजुर के भन्नुहुन्छ पुण्य सर? अब त मेरो मात्रै काण्ड हो र तपाईँहरूको पनि काण्ड मलाई थाहा छ भनेर भन्छन्। त्यो त सिधा पोलिटिकल ब्ल्याकमेलिङ हो। आफू ठिक ठाउँमा छ भने काण्डका फाइलहरू खोले हुन्छ होइन, यसमा ब्ल्याकमेलिङ गरेर तिमीहरू मेरो कुरा नगर म तिमीहरूको कुरा गर्दिनँ भनेर सौदाबाजी ब्ल्याकमेलिङ गर्ने, यो झुट कुराहरू बिकाउने कुरा बन्द गरे हुन्छ। हजुर यो अनइथिकल कुरा हो, यो नन पोलिटिकल कुरा हो। सत्ताधारीलाई यो कुरा पटक्कै सुहाउँदैन। अब यो अर्थमन्त्रीको कुरा के गर्ने? ढाटका राजा पहिला यिनले के भने एमसिसी ल्याउन कति मेहनत गर्नु पर्यो, गगनजीलाई यसमा हामीले राम्रो सहमत गरायौँ, एमसिसी नेपालको हितमा छ यिनीले भने होइन। पछि उनले के भने एमसिसी मैले ल्याएको हो र भने, त्यो भिडियो नै छ। त्यति मात्रै होइन, नवमुनरवादी डक्ट्रिन मान्छन् उनी। मोदीलाई दक्षिण एसियाको अमेरिकन ट्रम्प मान्नुपर्छ र उनको वर्चस्व हेजिमोनी मान्नुपर्छ भने यी मान्छेको पनि कुरा गर्नु। कहिले सेनाको डाउन साइजिङ गर्ने, सेना घटाउने, सेना 10,000 मात्रै बनाउनु पर्छ भन्छन्। अब यी वास्तवमा भन्ने भने एडिबीको पोलिसी मेकिङमा, वर्ल्ड ब्याङ्कको पोलिसी मेकिङमा काम गरे मान्छे होइन। त्यसमा उनले राजीनामा दिनुपर्छ पुण्य सर। करको दायरा हेरफेर अथवा बिवाइडी राष्ट्र सामु उनले बिवाइडी गाडीको विषयमा करछली गरेर रातारात भित्राएको अथवा बजेट भाषण हुनुभन्दा एक दिन अगाडि मात्रै भन्सार पास गरेर ल्याइएको। भन्सार पास नगर्ने अनि त्यस अगाडि चाहिँ गाडी ल्याउने, त्यसपछि भन्सार पास गर्ने। भन्सार पास गर्ने भनेपछि त यो त राज्यको करको दर हेरफेर गर्नेदेखि अब आज यिनले वर्षमान पुनलाई जुन च्यालेन्ज गरे, वर्षमानले पनि प्रत्युत्तर दिए। उनले त इथिकल कुरा गरेका छन्, ल हामी माथि छानबिन गर्नु, तर पोलिटिकल ब्याकग्राउन्ड, इमोसनल ब्ल्याकमेलिङ नगर्नु, पोलिटिकल ब्ल्याकमेलिङ नगर्नु भनेर उनले भनेका छन्। त्यसकारण अर्थमन्त्री सबै मोर्चामा फेल भएका छन्। सामुदायिक स्कुललाई आयकरको दायरामा ल्याउने भन्ने बित्तिकै यिनीहरूले त प्राइभेटाइजेसनलाई त पुरा तपाईँको निजीकरणमा पोस्दै रहेछन्। दलाल नोकरसाही पुँजीवाद, एकाधिकार पुँजीवादका खम्बा हुन्। यिनीहरूले समाजवादी आधार स्तम्भ भत्काउँदैछन्। गरिब मारा बजेट ल्याए, विद्युतमा भ्याट महसुल लगाउने कुरा गरे, देशमा हाइड्रोको विकास गर्ने कुरा सोच राखेका छैनन्। जबकि कर्मचारीको पेन्सन तलब प्लस इन्धन खरिदमा राज्यको आधी बजेट सुहा हुन्छ। त्यो विषयमा कुनै क्रिएटिभ आइडिया छैन। त्यसकारण यी कुनै ढाँचा भएका अर्थमन्त्री त होइनन्, आफूलाई खुब पढाइया सम्झिन्छन्। साथमा यिनको नियत पनि गलत छ भन्ने देखिन्छ। यस्ता अर्थमन्त्रीले राज्यलाई ढाँटेको, नागरिकलाई बेवकुफ बनाएको, राज्यलाई घाटामा लगाएको हुनाले यिनले तुरन्त राजीनामा दिनुपर्छ पदबाट।
हिजोहरूलाई त भन्थे त यिनी अनैतिकता देखाउनेहरूले राजीनामा दिनुपर्छ होइन फेरि यिनले हिजो अब तत्कालीन केपी ओली सरकार हुँदाखेरि ऋण लिएको विषयमा पनि निकै आपत्ति जनाथे यो देश चुल्लुमै ऋणबाट डुबिन थाल्यो ऋणमाथि ऋण राज्यलाई थोपर्दा भोलि अर्थतन्त्र उठ्नै नसक्ने गरी थला पर्छ भन्थे आज चाहिँ के छ त 2 महिना हुँदा 60-70 अरब बजेट अरब ऋण ल्याइसके अब बिताइसके अरबौं ऋण लिनेमा छन् अनुदान आउँदै आउँदैन अनुदान हामीले लिनै सकेका छैनौँ अनुदान आए पनि अमेरिकी सैन्य रणनीतिसँग जोडिएका अनुदान आएको छ शुद्ध विकासको लागि अनुदान आएको छैन त्यस कारणले गर्दाखेरि स्वर्णिम वाग्लेहरूको कारण पनि यो देश दुर्घटनामा जाँदैछ अब कुरा गरौँ नवनियुक्त गृहमन्त्री सुदन गुरुङ दोस्रो पटक दोहोरिएका पुनः नियुक्त भएका अहिलेका गृहमन्त्री सुदन गुरुङ अब यो वास्तवमा फेरि नेपालीहरूलाई चाहिँ राजनीतिक कलाकारिता खुब मन पर्दैन ए जनकजी जसको पेट भरिएको हुन्छ नि त्यसलाई राति निन्द्रा नलाग्दा एन्जाइटी र डिप्रेसनको औषधि हुँदो रहेछ कि यस्ता उल्टा सिधा भिडियोहरू जो मान्छे सच्चै भोको छ त्यसलाई यो भिडियोले छुँदैन त्यसमा गरिबी वात्तै बढेको छ अहिले सुदन गुरुङ घरि माइतीघर मण्डलामा आउँछ कुन बच्चा च्याप होइन उनले त दरबार हत्याकाण्डको फाइल पुनः खोल्छु भने अब योभन्दा अगाडिका धेरै अध्ययनहरूले चाहिँ अब युवराज राजकुमार दिपेन्द्रले नै यो हत्या गरेको भन्ने कुरा आयो होइन पशुपति शमशेर राणा दिव्यानी राणासँग उनको अब भन्नाले पशुपति शमशेर राणाकी छोरी दिव्यानी राणासँग उनको प्रेम रहेको तर विवाह गर्न पाएपछि उनी अब त्यो ढङ्गले आएको भन्ने कुरा आयो अर्को कुरा गृहमन्त्री चाहिँ त्यति बेला अब अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेल थिए तर गृह मन्त्रालयको भन्दा पनि त्यहाँ अब दरबारको सुरक्षा गर्ने काम भने सेनाको थियो अनि यो सेनालाई चाहिँ अपमान गरेर तिमीहरूले बचाउन सकेन यस्तो सेना के चाहिन्छ भनेर अनि सेनामाथिको नेपाली जनतामाथि विद्वेष फैलाउनु र अनि सेना कमजोर भएपछि हिजो जेन्जी आन्दोलन नि अब एक ढङ्गले सेनाले के भूमिका खेल्यो त्यो आफ्नो ढङ्गले तर अन्तिम शक्ति त सेनै हो त्यो ढङ्गले भूमिका खेल्नलाई त्यो हिसाबले सेनालाई कमजोर बनाएर सेना नै विघटन गर्ने र अन्तर्गत यो देश चाहिँ अब सिक्किमीकरण गर्ने भुटानीकरण गर्ने सीमा सुरक्षा भन्नाले सुरक्षा र परराष्ट्र नीति भारतले हेर्ने जस्तो यो ढङ्गले माहौल बनाउन खोजिँदैछ भन्ने पनि कुरा छ यसमा कतिको सत्य छ कन्स्पिरेसी थ्योरीको यो तपाईले उठाएको पनि एउटा महत्त्वपूर्ण बाटो हो यसको अर्को डाइमेन्सनमा पनि म छलफल गर्छु यसका अनेक रहस्यमय आयाम छन् ए सर यो देशमा यिनीहरूले कुनै दिन कोत पर्वको फाइल खोल्छु भण्डारखाल पर्वको फाइल खोल्छु भने पनि आश्चर्य मान्नु पर्दैन फाइल खोल्ने चकाचौधवाला फिल्म देखाउने मान्छे रोमाञ्चित बनाउने अनि मान्छेलाई मूल विषयबाट डाइभर्ट गर्ने सीमा सुरक्षा जस्तो अथवा देश बचाउने कुरा आर्थिक रूपमा देश तबाह हुँदै गरेको कुराबाट मान्छेको ध्यान डाइभर्ट गर्न यिनीहरूले अनेक नाटक नौटङ्की गर्छन् भन्ने कुरोको सठिक उदाहरण यो हो होइन अब जस्तो त यिनीहरूले त देश जलाउने जो 24 गते घटना भयो सिंहदरबार संसद भवन सर्वोच्च अदालत लगायत धेरै सार्वजनिक भवनहरू सरकारी कार्यालयहरू जल्यो त्यसको विरुद्धमा छानबिन समिति बनाउँछु भने त्यो चाहिँ अहिलेसम्म बनाएन उल्टै सुदन गुरुङले के भन्यो भने फौजदारी मुद्दा जो जेन्जी आन्दोलनमा लागेको छ तिनीहरूको मुद्दा चाहिँ फिर्ता लिने अथवा तिनीहरूको बारेमा सहजीकरण गर्ने कुरा गरे के हो कुरा हो कोर्टमा पुगिसकेका मुद्दालाई यिनीहरूले कसरी फिर्ता लिन्छन् यो विषयमा म आउँला खास गरी सुदन गुरुङले गृहमन्त्रीको रूपमा पुनः नियुक्त भएपछि 4वटा कुरामा उदागत रूपमा कमिटमेन्ट गरे 2टा त कर्मकाण्डीय सनातनी बुदाहरू हुन् सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीलाई शक्तिशाली बनाउने कुरा सबले भन्छन् त्यो गरिरहन्छन् कति शक्तिशाली बनाउँछन् कति कमजोर बनाउँछन् त्यो भोलि देखा जाएगा अर्को यिनीहरूले सबै फाइल खोल्ने भन्छन् फाइल खोल्ने फिल्म देखाउने यो कुरा यिनीहरूले गरिराख्छन् तर महत्त्वपूर्ण 2टा कुरा त्यसमा पनि रातदरबार हत्याकाण्ड जो 58 सालमा भएको थियो लोकप्रिय तत्कालीन श्रीपाद महाराज धिराज वीरेन्द्र विक्रम शाहदेवको वंश नै विनाश भएको त्यो त्रासदीपूर्ण घटना सम्झिँदा आज पनि मेरो आङ फिरिङ्ग हुन्छ धेरै नेपालीले जस्तै मैले पनि टाउको शिरको कपाल खौरिएको थिएँ राजा वीरेन्द्र जो त्यतिखेर वास्तवमै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन त्यतिखेरको उनले अभिभावकको भूमिका खेल्न खोज्दै थिए हो माओवादीसँग वीरेन्द्र मार्फत वार्ता हुँदै थियो वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर अनि माओवादीलाई वार्तामा ल्याएर कम्युनिस्टसँग मिलेर चाइनासँग सहमति बनाएर नेपालमा राष्ट्रवादी शासन प्रक्रिया अगाडि बढाउने कथित डेमोक्रेसीलाई सस्पेन्डमा लाने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने लामो समयसम्म हो त्यो खालको सेटिङमा त्यो काम भइरहेको र त्यही बेलामा चाहिँ कु भएको भन्ने कुरा आएको छ अब त्यो कुमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल भएको छ त्यतिको
हत्याकाण्ड मचाउन सिआइए वा रको संयुक्त जोइन्ट भेन्चर वा अब छुट्टा छुट्टै उनीहरूको शक्ति परिचालन भएको कतिले विश्वास गर्छन्। त्यो विषयमा धेरै साहित्य लेखियो, धेरै उ भयो। एउटा कुरो म भन्छु, देश कहिले पनि अतीतमा फर्किएर अतीत उग्राएर अगाडि बढ्न सक्दैन। ऊ भविष्यमुखी हुनुपर्छ, वर्तमानमा टेक्नुपर्छ। तपाईँलाई म भन्छु कन्क्लुजनमा जाउँ, त्यो आयोग बनाउन आयोग त बनाउनु पर्ला। जनजी म तपाईँलाई भन्छु त्यो आयोग निर्माण गरेर त्यसको लागि कति बजेट छुट्याउनु पर्छ तपाईँलाई थाहा छ? अरबौँ बजेट। कसरी म भनिदिन्छु। तपाईँले आयोगका अध्यक्ष र सदस्य त राख्नु पर्यो, विशेष भत्ता त दिनु पर्यो, अब एउटा अवधि तोक्नु पर्यो। त्यस्ता आयोगहरूले 1 वर्ष घटी प्रतिवेदन दिन सक्दैनन्, त्यो गम्भीर कुरा हो। अनि आयोगमा 50औं कर्मचारी चाहिएला, 100औं विज्ञहरू चाहिएला, किनभने त्यो सैन्य रणनीतिसँग सम्बन्धित कुरा हो। कूटनीतिज्ञहरू चाहिएला, अनि त्यसले कर्मचारीहरू राख्नु पर्ला, 50औं गाडी चाहिएला। अब तपाईँ हामीले तिरेको कर त्यो निरर्थक विषयमा दुरुपयोग गर्न यिनीहरू माहिर छन्। अब त्यो गरेर राज्यमा फाइदा के? एकजना न एकजना दोषी देखाउनु पर्ला, कसैलाई क्लिन चिट दिनु पर्ला। अब रहस्यको तपाईँले भने जस्तो सेनालाई कलङ्कित बनाउने, किनभने सेनाको घेराभित्र यो हत्याकाण्ड हो, त्यसकारण सेना दोषी छ भनेर सेनालाई कमजोर बनाउनु र सेना नै विघटन गर्ने अनि देशलाई नै अनि अरूको कब्जामा लाने अथवा अरू विदेशी सैनिक भित्राउने, त्यो एउटा कन्स्पिरेसी थ्योरी हुन सक्छ हैन? यो पनि सम्मान। अर्को चाहिँ अहिले सेनाले सरकारलाई मन नपराइरहेको र यो सरकार कुनै पनि समय गिर्न सक्ने हुनाले सेनालाई पनि दबाब दिन, नैतिक रूपमा कमजोर बनाउन र उसलाई कमजोर बनाउनको निम्ति यो खोलेको त होइन भन्ने एउटा पंक्ति छ भने अर्को पंक्ति ठिक विपरीत छोरमा उभिएर के भन्छ? सेनालाई तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा थिए, जो अहिले जीवन र मृत्युको बिचमा छटपटाएर बेलायत बस्दैछन्, र उनलाई क्लिन चिट दिन, सेनालाई क्लिन चिट दिन यो सेनाको कारण भएको होइन भन्न यो प्रपञ्च गरिएको भन्छन्। कतिले चाहिँ तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो, सेनाको परमाधिपति राजा बितिसक्नुभयो, तर त्यतिखेरको सुरक्षाको जिम्मेवारी लिनुपर्ने नाममा रामचन्द्र पौडेललाई राष्ट्रपति पदबाट हटाउन र राजावादीलाई सहयोग गर्न यो प्रपञ्च गरिएको भन्छन्। यो चाहिँ उते तर्क हो। किन हो भने रातरातको सुरक्षाको पहिलो घेरा त प्रहरी होइन होला नि, सेना हो नि। अनि प्रहरी कहाँ हुन्छ? गेटमा हुन्छ। भित्री सुरक्षामा गुड फ्राइडेको ठाउँमा त प्रहरीको भूमिका हुँदैन। अनि तत्कालीन गृहमन्त्रीले अनि प्रहरीलाई यो भूमिका छ, त्यसकारण म जिम्मेवारी लिनुपर्छ त भन्नु पर्दैन होला। यो अर्को केटाकेटी कुतर्क हो, यसमा कुनै दम छैन। यसमा रामचन्द्र पौडेलजीलाई खासै तान्न सकिँदैन अहिलेको राष्ट्रपतिलाई। अब अर्को चाहिँ यिनीहरूको के छ भने राजा ज्ञानेन्द्रलाई त्यो चिट काटेदेखि राजावादीको निशानामा बालेन्द्र शाह छन्, उनी राजालाई फकाउन चाहन्छन्, उनी राजालाई क्लिन चिट दिन चाहन्छन् राजा ज्ञानेन्द्रलाई भन्ने कुरा कतिले गरेका छन्। त्यसकारण आउनु न, म इँटा टोल्दैछु ल। त्यसकारण म तपाईँलाई के भन्छु भने राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिन यो गरिएको हो भन्ने कुरालाई पनि 2-5% तपाईँले बेनिफिट अफ डाउट दिन सक्नुहुन्छ, त्यो पनि हुन सक्ला। तर अझ मलाई शङ्का के छ भने दुर्गा प्रसाई र याद गर्नुहोस् है, दुर्गा प्रसाई र धवल शमशेर मिलाएर राजाले कम्युनिस्टहरूसँग अघोषित कार्यगत एकता गरेर राजा ज्ञानेन्द्रले आफ्नो गुमेको सत्ता क्याप्चर गर्न त यो जेनजीबाट उदाएको भनिएको यो रासपावालालाई त सिद्धाउनु पर्यो, यो बालेन शाहको सरकार भत्काउनु पर्यो, जनविद्रोह गराउनु पर्यो। त्यसको लागि राजाले आन्तरिक भूमिका निर्वाह गरेको हुन सक्ने शङ्कामा देशी विदेशीहरूको इसारामा राजालाई तर्साउन भारत दिराज सरकार आँखा नचम्काइ बक्सियोस्, हात नलम्काइ बक्सियोस् भन्नको लागि राजालाई तर्साउन पनि फाइल खोल्न खोज्या भन्ने कुरा आएको छ। किनभने अब कोही न कोही दोषी त देखाउनु पर्यो। तारानाथ राणा भाटको आयोगले रटट भटट गर्दै तत्कालीन हतियार प्रदर्शन गरेर दिपेन्द्रलाई पनि दोषी देखाइसकेका छ। अब दोषी कसलाई देखाउने? यो केटाकेटी कुरो हो कि यिनीहरूले स्पोन्टेनियस भनेका हुन् कि विदेशी इसारा? अर्को कुरो, यिनलाई सत्तामा पुग्न डिप स्टेट अर्थात् भारत पश्चिमाको जोइन्ट भेन्चरले काम गरेको छ भने यहाँनिर आशंका सिआइए र रको जोइन्ट भेन्चर थियो भन्ने छ।
अब सिआइए र यसमा इन्क्लुड छैन, इन्भल्भ छैन भन्नको लागि पनि यो नयाँ प्रपञ्च गरिएको हो कि भन्ने कुरा छ। यद्यपि यो एकदम बेवकुफ कुरा हो, यसले राष्ट्रलाई केही फाइदा गर्दैन। भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको 1965 मा भएको हत्याकाण्ड, क्युबाको मिसाइल क्राइसिस हल गर्न सोभियत युनियनसँग उसले कन्फ्रन्टेसन गर्नुपर्थ्यो, द्वन्द्व गर्नुपर्थ्यो, तर रिकन्साइलको नीति अप्नायो। त्यसकारण जोन एफ केनेडीले युद्धवादी नीति नअप्नाएकै हुनाले सिआइएको भित्री तपाईँको साँठगाँठमा हत्या भएको भन्ने कुरा ओपन सेक्रेट जस्तो हो। त्यो फाइल अमेरिकाले खोल्छ अहिले, ट्रम्पले जोन एफ केनेडी हत्याकाण्डको फाइल खोल्छन्। जननेता मदन भण्डारीको हत्या पनि त्यस्तै रहस्य भएछ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने यो बेतुकको कुरा हो, वाहियात कुरा हो। अतीतमुखी भएर बाँच्न सकिँदैन, भविष्यमुखी हुनुपर्छ। अब अर्को कुरो मैले तपाईँलाई भनौँ, यो जेनजी आन्दोलनको क्रममा भएका हिंसा, आगजनी, तोडफोड, पुलिस मारिएका घटना, चौकी आगजनी, अनि त्यो यो विषयमा सरकारले छुट्टै छानबिन आयोग बनाउने भनेको थियो, तर बने छैन अहिलेसम्म। किन बनाउँछ? आफूमाथि सङ्कट पार्छन्। उल्टै फौजदारी मुद्दा चाहिँ फिर्ता लिने भनेर जनकजी तपाईँलाई अलिकति इतिहास सम्झाउँछु। नेसनल लिग फर डेमोक्रेसी नामक पार्टीबाट एनडीसी 2/3 मत ल्याएकी, 2/3 सिट ल्याएकी म्यानमारकी नोबेल पुरस्कार विजेता आङ सान सुकी, जसलाई एसियाकै उनीहरू नयाँ मण्डेला भन्न पनि तयार छन्, तिनलाई समेत सेनाले झुक्क्याएर विदेशीसँग बिहा गर्ने व्यक्ति त्यो देशको कार्यकारी प्रमुख हुन सक्दैन भन्ने प्रावधान राख्या हुनाले अहिले सत्ताबाट बेदखल हुनु पर्यो। यहाँ पनि के छ भने 2063-64 सालमा शान्ति प्रक्रियामा आउँदा माओवादीलाई एउटा कुरामा झुक्क्याइएछ। माओवादी जस्तो चतुर शक्तिलाई त्यहाँ के गरियो भने पहिला यिनीहरूले कम्प्रिहेन्सिभ पिस एकर्ड गरे, अन्तरिम संविधान जारी भयो, बृहत शान्ति सम्झौता भयो। अब हामी रोम स्ट्याचुमा हस्ताक्षर गर्दैनौँ भने रोम विधानमा हस्ताक्षर नगर्नाले भूत प्रभावी कानुन लागू नहुने हो। उनीहरूलाई आम माफी जस्तो भयो, त्यसलाई विद्रोह क्रान्ति मानियो, अन्तरिम संविधानले पनि त्यो प्रबन्ध गर्यो। तर जनकजी तपाईँ जति बाठो भए पनि तपाईँको कमजोरीमाथि खेल्ने अन्तर्राष्ट्रिय तागत तपाईँभन्दा बाठो हुनसक्छ भन्ने कुराको उदाहरण यहाँ आयो। म नाम भन्दिनँ, माओवादीले खुब विश्वास गरेको एउटा विज्ञले प्रचण्डजीलाई थाङ्नामा सुताइदिनु भएछ। उहाँले गएर के भनिदिनु भयो भने उही सचिवको रिपोर्टिङमा मन्त्री बहकिँदा भ्रष्टाचारै नगरे पनि कहिलेकाहीँ घुसकाण्डमा पर्छ नि मन्त्री होइन। त्यसै गरी अध्यक्षज्यू शङ्कै गर्नु पर्दैन, उहाँलाई पछि राजदूत पनि बनाइएछ। फेरि शङ्कै गर्नु पर्दैन हजुर, यो सबै तपाईँहरूको हकमा छ, मुद्दा चल्दैन, केही पनि हुँदैन भने त्यहाँनिर चाहिँ शान्ति मन्त्रालयमा पनि त्यो ड्राफ्ट हो शान्ति मन्त्रालयमा र प्रचण्डलाई सुनाइयो। टिआरसी तपाईँले पक्कै सुन्नुभएको छ, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन, अर्थात् सत्य निरूपण मेलमिलाप आयो। त्यहाँ एउटा प्रावधान रहेछ नि, त्यहाँ के रहेछ भने मान्छेले गिलास आदि खाली छ भन्दा चाँडै सुन्छ, आदि भरिएको छ भन्ने कुरालाई ध्यान दिँदैन। त्यहाँ एउटा प्रावधान रहेछ, द्वन्द्वकालीन गम्भीर मुद्दाहरूको सवालमा अदालतमा परेको होस् या नपरेको त्यसको सवालमा चाहिँ पीडक पक्षलाई र पीडक पक्ष र पीडित पक्षको सहमतिमा, याद गर्नुहोस् है, पीडक पक्ष र पीडित पक्षको सहमतिमा यदि पीडित पक्षले क्षमादान दिन चाहेमा क्षमा हुन सक्ने लेख्या रहेछ। प्रचण्डजी मक्ख पर्नु बुधा सुनेर उहाँलाई लाग्यो अब हामी क्षमामा पर्छौँ। तर त्यसको अर्को ठिक रिभर्स हेर्नुहोस्, त्यसको अर्को भाइसे भर्सा के हुन्छ, पीडक पक्षलाई पीडित पक्षले क्षमादान दिन नचाहेमा मुद्दा फिर्ता नहुने भन्ने पनि हो नि त। त्यसरी अदालतले व्याख्या गरिदियो। फलस्वरूप ज्ञानेन्द्र राज आरणहरूले 5000 मारेकोमा जिम्मेवारी लिन्छु भनेर प्रचण्डलाई मुद्दा हालिदिए। अहिले मुद्दा विचाराधीन होइन। सर्वोच्च अदालतले भर्खरै प्रमादेश दियो त, यो अब भनौँ न लेनिन विष्ट फेरि हेग पनि गयो भन्ने कुरा आयो। अब लेनिन विष्ट भन्ने त यो के काइती हो भन्ने हिसाबले पनि मान्छेहरूले लिन्छन् होइन। अब बाल सैन्य भर्ना गरेको कसुर लेनिन विष्टले दर्ता गरेको रिटमा फैसला गर्दा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले कानुन कारबाही गर्न सर्वोच्चबाट प्रमादेश जारी भन्ने कुरा आयो। छोड्छ। अब प्रचण्ड र बाबुराम पनि पक्राउ पर्दैछन्। अब त्यसो भए ढुक्क हुनुहोस् न, या के खोल्छ फाइल। प्रचण्ड त निमोनियाबाट थल्लिरहेछन्। सुन्नु न, जेसुकै होस्, फौजदारी केसमा शोभदान मिलोसेभिचलाई हेगमा उभ्यायो सर्बियाको तत्कालीन राष्ट्रपति, अनि राडोभान काराजिच बोस्निया हर्जगोभिनाकोलाई
सजाय दिए, लरेन्स कबिलालाई सजाय दिए, चार्ल्स टेलरलाई सजाय दिए, हो। पेरुको तपाईँको पहिला उनीहरूले साइनिङ पाथलाई माओवादी छापामारलाई दमन गर्न लगाए, पछि उसलाई सजाय दिए। हो। लिबरेसन टाइगर्स अफ तमिल इलमलाई अमेरिकन गन लिएरै दमन गर्ने महेन्द्र राजापाक्षी विरुद्ध ट्रिब्युन गठन गरेर छानबिन गरे। हो। 2063 सालको गौर हत्याकाण्डमा हो। धेरै समयसम्म कार्पेट पनि छोपिए पनि उपेन्द्र यादव विरुद्ध अनुसन्धान भोगी भएन। ओहो। त्यस कारणले भोलि यही कुरो यिनीहरूको हकमा पनि लागू हुन्छ। ओहो। स्ट्याटस लेखिएको छ, आह्वान गरिएको छ, ए। डिप स्टेटको योजना सार्वजनिक छ, ओहो। तपाईँको डिस्कर्डमा सबै कुराहरू छताछुल्ल भएको छ। प्रहरीसँग 6000 मान्छे विरुद्ध हुजुरी छ, 10,000 भिडियो छ, 400-500 मान्छे अहिले पनि विपक्षको लागि थुनिएका छन्, 100-200 मान्छे हिरासतमा लिएका छन्। हिजो भर्खर नवलपरासी बुटवलमा पक्राउ गर्यो। अब यो मुद्दा अहिले जोड बलले उही माओवादीहरूले पुरानो मुद्दा फिर्ता गरे जस्तै मुद्दा फिर्ता लिए भने पनि एक त अदालतले सहमति दिँदैन, ल लिए अहिले अदालतै प्रभावमा पार्न खोज्यो भने पनि भविष्यमा त परमादेश हुन्छ। परमादेश भएपछि सबै विरुद्ध छानबिन हुन्छ है। यो समय आउँछ होइन? तेरिका त्यो मुद्दा फिर्ता लिन्छु भन्नु उनीहरूको होटुटी, उनीहरू किन डराए थाहा छ? त्यो केस उनीहरूलाई पर्न सक्छ भन्ने हो नि त। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा चुकेको, जनजीविकाको सवालमा चुकेको, सुकुम्बासी माथि अपराध गरेको, गरिबहरूलाई खेदेको यो सरकारलाई श्राप लाग्छ र यिनीहरू चौतर्फी असफल भए। अब ठिक छ पुण्य सर, अलिकति अब सुन्नुहोस्, रासपाको अहिले क्लास तपाईँले हो, रासपाको कुरा गर्दा प्रमोद नौपानेले के लेखे भने ढुक्क हुनुहोस् यसरी चाहिँ बन्दैन भन्ने कुरा गरे। यता आसिफ शाहले देश त यसरी नै बन्ने हो, ढुक्क हुनुहोस् देश यसरी नै बन्छ भन्ने कुरा गरे। के हो यो? अब यो त मिसाल, आसिफ शाह यो त मिसाल र एन्टी मिसाल छोडिया जस्तो भएन। यो कुरा परस्पर विरोधी अभिव्यक्ति आयो। तर अचम्मको कुरो के छ भने जसरी नर्वेको विदेश मन्त्रीले ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्ने झुटो बयान दिँदाखेरि डेनमार्क समक्षित जमिन गुमाए जस्तै रवि लामिछाने, बालेन शाह यी होल पङ्क्ति फेरि राष्ट्रियताको मामिलामा एउटै किताबमा उभिया छन्। विश्वराज आङदम्मेले त्यत्रो झपार्दा धुवाई गर्दा पनि यिनीहरू बोल्न सकेन। त्यो जिउँदो व्यक्ति हुनुहुँदो रहेछ उहाँ। अब यहाँनिर असिफ शाहहरू अहिले कसको किताबमा छन्? ल भन्नुहोस् त, बालेन शाहजीको। अनि प्रमोद नेउपाने कसको दाहिने हात? कसको? रवि लामिछाने। यो त साधारण कुरा भयो। अहिले अमरेश कुमार सिंहले सरकार फेल भइसक्यो, यो गरिब मारा बजेट ल्यायो, यो सरकारले सीमा सुरक्षा गर्न सकेन भन्दै मनाले अहिले रासभाभित्र त्यसो भए एउटा बालेन गुट र रवि लामिछाने गुट भएको कुरा चाहिँ प्रष्ट भयो होइन? 100% हो। मनाले बालेनको कार्यशैली रवि पक्षलाई अहिले चित्त बुझेको छैन। प्रमोद नौपाने भने रविको एकदमै निकट भएर एउटा प्रेस सल्लाहकार जस्तो भएर काम गरिरहेको मान्छे हो होइन? सबै साङ्गो पाङ्गो बताइदिन्छु। बालेनले रविलाई पटक्कै सहेका छैनन्, रविले बालेनलाई देख्न चाहेका छैनन्। तर यिनीहरूको तपाईँको यो घिउ बेचुवा र तरकारी बेचुवा जस्तो सम्झौता त भन्दिनँ, तर यिनीहरूको बिचमा ठुलो शीतयुद्ध छ। यसको कारण यो पार्टी निकट भविष्यमा विभाजित हुन्छ। नेकपा त विभाजित भयो भने यो पार्टी के रह्यो र? यो त पार्टी नै होइन, यो त ट्रान्जिस्टल फेजमा छ। फेरि रासपा भएकै छैनन् बालेन शाह, उनले जुनसुकै समय क्रास गर्न सक्छन्, विभाजित गर्न सक्छन्। यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने प्रमोद नेउपाने कसको दाहिने हात? रविको। रमेश बसाई कसको दाहिने हात? रविको। यिनीहरूले के, रमेशले योभन्दा अगाडि के भनेका थिए पार्लियामेन्टमा? अति गर्नु, अति सर्वत्र वर्जयता, अतिसार नगर्नु, कठोर ढङ्गले गयो भने शासन सत्ता टिक्दैन भनेको थियो बालेन शाहलाई। अनि त्यसपछि अमरेश कुमार सिंहले अहिले जे भनेर सरकारको विरोध गरेका छन् त्यो रविको इसारामा हो। बालेन शाहले यो मान्छेमाथि कारबाही गर्नु पर्यो पार्टीमा भन्दा उनले मानेका छैन। याद गर्नु होला, त्यो सबै रविले भन्न नमिलेको कुरा, रविको मनको कुरो ऊ मार्फत अमरेशबाट उकाल्दैछन्। भेन्टिलेट भएको भलै ऊ आफै अपवित्र। फेरि अमरेश कहाँ डराएको छ? उसको सम्पत्ति छानबिन होला भन्ने छ। अब यहाँनिर उनले त भने बजेटले पनि बहुसङ्ख्य नेपालीलाई छुँदैन, यो धनी वर्गलाई मात्रै ल्यायो, गरिब किसानहरूको लागि होइन, राहत दिने कुराहरू खोइ छँदै छैन। शिक्षा स्वास्थ्य रोजगारीमा अलिकति भनौँ न मध्यमवर्गीय परिवारलाई छुनुपर्ने, गरिब परिवारलाई छुनुपर्ने, त्यसमा पनि झन् उल्टै शिक्षा स्वास्थ्यमा कर बढायो यो सरकारले, उल्टै गरिब मारा बजेट ल्यायो, यो धनी पुँजीपतिहरूको लागि मात्रै होइन, यो लाभ हुने खालको बजेट ल्यायो भनेर संसदमा विरोध गरिरहेको छ अमरेश कुमार। प्रतिपक्षभन्दा बढी औडा अर्क साम्पाङ नेकपा एमाले भन्दा बढी औडा कसैलाई छ भने रवि लामिछाने। रवि किन डराएका छन् भने उनको शिरमाथि मुद्दाको डेमोक्रेसी होइन, अस्ति त पर्सा जिल्ला अदालत मुद्दा फिर्ता भयो त उनको। हुँदै गर्छ, माथिबाट हुँदैन के, सर्वोच्चले खारेज गरिदिन्छ। ढुक्क हुनु न। सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराधको मुद्दा भने सङ्गीन मुद्दा हो, जिल्ला अदालतले गर्यो भन्दैमा हुँदैन। पुनरावेदन र सर्वोच्चले यसलाई फेरि
तपाईँको पुनर्विचार गर्छ या जुडिसियल रिभ्यूमा गएर सर्वोच्चको निर्णय त खारेज भएको छ चलेन्द्र शमशेरले गरेको हो पत्नी हत्या सम्बन्धी निर्णय खारेज भएन त्यो उसको रञ्जन कोइरालाको हकमा पछि जुडिसियल रिभ्यू भ्याकेटमा गएन यो पनि फिर्ता हुन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु रवि समूहको निष्कर्ष के रहेछ भने यो ढुक्काउनुहोस् यो पाराले देश बन्दैन भनिरहेछ त्यो भने बालेन सरकार फेल भयो राजीनामा देऊ भने आउँथ्यो याद गर्नुहोस् है उनीहरू के भन्छन् ढुक्काउनुहोस् भन्छ अर्थात् तिमी फेल भयो पार्टीमा पार्टी चलाउनु तिमीले सक्दैनौ भने आयो त्यो त्यसपछि यो युद्ध सुरु हो त्यही भएर मैले के म्हणजे छिट्टै यिनीहरूको क्लास हुनेवाला छ क्लास भएर पार्टी विभाजित छिन्न भिन्न हुनेवाला छ न रवि प्रधानमन्त्री हुन्छन् न बालेन नरहे बास न बजे बाँसुरी जस्तो त्यसपछि पदमा को आउँछ थाहा छ त्यही भएर श्रेष्ठ टेलरिङमा ठिक ढङ्गको चिटिक्कको दौरा सुरुवाल सिलाइराख्नु हर्कसाम्बा अब हर्कसाम्बाको प्रधानमन्त्री हो नेकपा एमाले सहित काङ्ग्रेस सहित रासपाको एउटा टुकडीको समर्थनमा अब हर्क साम्पाङजी हुनुहुन्छ हो होइन तपाईँ त ज्योतिषी पनि हो तपाईँको त्यो चिना हेराउँदा पनि उहाँको हेर्दा पनि उहाँको भाग्य बलियो देखिन्छ होइन शुभयोग छ अब संयोग त के कहिले रहेछ पुनि 2084 सालपछि बालेन शाहजीको कुण्डलीमा सिद्धा सिद्धिनी र उहाँ कमजोर हुँदै जाने 84 सालदेखि 86 87 सालभित्र हर्क साम्पाङको कुण्डलीमा सिद्धा सुरु हुने उहाँको भाग्य भावमा बृहस्पति कर्म भावमा सूर्य र लग्नमा मङ्गल हुनाले उहाँको कुण्डली बहुत शक्तिशाली हुने कि उहाँभन्दा बलियो कुण्डली भएको अर्को व्यक्ति हुन सक्छ ग्यारेन्टी त अहिलेसम्मको उहाँको पक्का छ होइन अहिलेसम्म उहाँ नै शक्तिशाली हो संसदमा हो ठिक छ अब यो विषय त्यसमा हुनु भएन भने पनि अब चुनाव पछि पक्का उहाँले दौरा सुरुवाल सिलाउँदा अबको चुनावपछि हर्क साम्पाङ नै प्रधानमन्त्री पक्का उहाँले आफ्नो साइजको दौरा सुरुवाल चिटिक्क सिलाउनु अहिलेदेखि अर्डर गर्दा फरक पर्दैन केही फरक पर्दैन अब तपाईँले भनिहाल्नु अघि प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सपना छ राष्ट्रपति हुन्छु भन्ने सपना पनि म हुन्छु एक दिन म हुन्छु देश बनाउँछु देशलाई इक्वल लान्छु भन्ने उहाँको सपनालाई हामी सबैले तथास्तु भनौँ हजुर यहाँनिर अब रवि बालेनकै क्लासको कुरा गरिराख्दाखेरि हिजो मात्रै राजसभाको अब प्रदेश अधिवेशन हुँदाखेरि प्रदेश सभापतिमा अब सरिन तामाङ लड्नु भएको थियो तर उहाँ पराजित हुनुभयो त्यहाँ चाहिँ उहाँले पछि प्रमाणहरू के ल्याउनु भयो भने बालेन गुटले चाहिँ अब माथिबाटै अब सरिन तामाङलाई चाहिँ हराउनको लागि एक ढङ्गले खेल खेलिएको भन्ने आरोप लगाउँदै उहाँले पार्टी त्यागेको र अब राजनीतिबाटै अब अरू पार्टीमा नजाने भएपछि लगभग राजनीति नै त्यागेको जस्तो राजसभा त्यागेको यसको अर्थ राजनीति नै त्यागेको भन्ने हिसाबको उहाँको अभिव्यक्ति आयो कसरी हेर्नुपर्ने सर बालेनले अगाडि माथिबाटै यो मान्छेलाई जिताउनु योलाई भोट हाल्नु भनेर पहिले लिस्ट नै तयार पारेर मतदाताहरू समक्ष बाँडेको भन्ने कुराहरू नै आएको छ अब रवि निकट सरिन बालेन निकट अर्को समथिङ के चन्द्र राई के हुनुहुन्छ उहाँले जित्नु भएको छ कसरी हेर्नु भएको छ हर्क साम्बाङले फेरि त्यो ठाउँ होइन त्यो राजसभा भनेको त्यो डेरा गरेर बसेको हो तपाईँ असली घर त संस्कृति हो अब सरिनजी यता आउनुहोस् हामी तपाईँलाई हाम्रो नेता बनाउँछौँ हाम्रो श्रमदाता बनाउँछौँ भन्नुभएको छ कसरी हेर्नु भएको छ तपाईँले सरिन तामाङको बहिर्गमन भनेको त्यहाँबाट राजसभाको संस्थापक आधार भत्किनु विद्रोहको सुरुवात भयो विद्रोह त हुँदै हो राजसभा पूर्वबाट बढाइने सङ्केत पनि हो किनभने सरिन खेवा तामाङ भनेको राजसभाको खम्बा हो होला हामीले पनि व्यक्तिगत आलोचना भन्दा पनि राजनीतिक आलोचना गऱ्यौँ होला उहाँ पनि झोकिनु होला विगतमा हर्क साम्पाङज्यू विरुद्ध उहाँ खनिनु होला उहाँ पनि अलि आवेशमा आउनु होला उहाँले वास्तवमा चुनाव लड्दा हर्क साम्पाङसँग त्यति मत लिउनु भने सम्मानजनक मत हो 27,000 मत ल्याउनु भएको थियो हर्क साम्बाङले 35,000 उहाँहरूको बिचको अन्तर भनेको 8,000 त्यति मत ल्याउनु भने ठुलो कुरा हो त्यसकारण सम्भवतः उहाँलाई भविष्यमा उहाँ राजसभाबाट श्रम संस्कृतिमा हनुमान जम्प लगाउने तयारीमा हुनुहुन्छ अथवा उहाँ जान पनि सक्नुहुन्छ उहाँ राजनीतिबाट सदाको लागि हात धुन पनि सक्नुहुन्छ त्यो उहाँको चोइसको कुरा हो हर्क साम्पाङले स्वागत गर्नु स्वाभाविक हो तर एउटा कुरा पक्का के हो भने सरिन तामाङले राजसभाबाट दिगदार हुनुको पछाडि टेक्निकल कारण मात्रै छैन धेरै पोलिटिकल रहस्यहरू छन् अब यसै त त्यहाँ कमजोर छ राजसभा सामदाम दण्डभेद नीति सबै पेलमाल प्रयोग गरेर त्यो मत परिणाम ल्यायो अब बालेन समूहले त पुरा तपाईँको आफ्नो डिप स्टेटमा प्रयोग गर्यो सबैले पन्साउन खोजेको रहेछ त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने भलै त्यहाँ आइरन कट्स आइरन नीति अन्तर्गत कोही राईलाई नै ल्याएर सभापति बनाइएको भन्ने कुरा सुने त्यसले केही जादु गर्नेवाला छैन तिलक राई पनि काङ्ग्रेसको सभापति हो त्यहाँको नगर प्रमुख हो त्यसले केही जादु अबको त चुनावमा
हो। राईवादी भएर होइन, जनता पक्षीय भएर उहाँ उदाएको हो। यति कुरो बुझ्नुपर्छ। तपाईँलाई यति कुरा भन्छु कि हो। सरिनजी त्यो पार्टीबाट बहिर्गमन हुनु मान्छे असली ठाउँ भनेको घर भनेको श्रम संस्कृति नै हो, त्यो राजसभा होइन। त्यसो भए सरिनका लागि राजसभा त विघटित हुँदैछ, राजसभा पार्टी नै बन्दैन। यो त कुख्यात पार्टी हो। यिनले केही दिनपछि भन्न थाल्ने चाहिँ यसले देश विरुद्ध घात गर्यो, सिमानाको विषयमा यत्रो गद्दारी गर्छ। हिजो खरानीको थुप्रोमा उभिएको पार्टी हो नि, खरानीको जगमा खडा भएको छ। अनि त्यसपछि अमेरिकन नेसनल फ्रिडम पार्टीको चिन्ह घन्टी जो रहस्यमय तरिकाले यही राजसभाले लिएको छ, ओपन सोसाइटीको लागि जर्ज सोरोजले फन्डिङ गरेको त्यो कोषबाट चलेको अमेरिकी स्वतन्त्र पार्टीको नेपाल च्याप्टर जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि राजसभा भन्ने पार्टी यो देशको माटो सुहाउँदो पार्टी होइन भन्ने कुरा सरिनबाट पनि प्रमाणित भयो। अब त्यसै होइन यहाँ अब हजुर अहिले के भन्नु खोज्नु टुङ्ग्याउनु न आफ्नो अभिव्यक्ति त। भित्रभित्रै 1-2 लाख मान्छेले सदस्यता त्यागिसके। ए राजसभा त्यागिसक्यो 1-2 लाख मान्छेले, त्यागिसके। तर कतिपयले झन् लोकप्रियता बढिरहेछ भन्ने छ। निष्पक्ष चुनाव भयो भने यो पार्टी पत्ता साफ हुन्छ, हुनु पनि पर्छ। किनभने विश्वमा योभन्दा ठुलो प्रतिक्रियावादी दक्षिणपन्थी देश आत्मघाती गोल गर्ने प्रधानमन्त्री कोही हुँदैन होइन सीमाको बीचमा। त भए तर आत्मघाती प्रधानमन्त्री, देश विरोधी प्रधानमन्त्रीले जब सुसाइडल गोल गरेका छन्, देशलाई कमजोर बनाएका छन्, तब त्यो पार्टी यिनको डिफेन्समा उभिया छ। रवि लामिछानेहरूले पनि गतिलो छाँटकाट ल्याउँदैनन्, किनभने उनी पनि नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेको र उनले अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पनि हामीसँग छैन। मनाले अब सरिनलाई चाहिँ पार्टीमै भित्रायो भने के कोशी प्रदेश सभा सदस्य दिन सकिन्छ? अब त्यो होला, त्यो हुन सक्छ, त्यो ठिकै पनि होला, जायज पनि होला। शिरदेखि पैतालासम्म राजसभा भन्ने पार्टीमा नेतादेखि कार्यकर्तासम्म बिग्रिएका छन्। अब अन्तिममा पुलिस यो देशले मिच्दै नमिचेको सीमा पनि मिचेको भनेर ठिक छ यसमा डक्कली प्रमाण सेयर गर्छन् भन्ने बित्तिकै यो त चीनको कोमिङताङ पार्टी, च्याङ्काइसेकको पार्टी जस्तै पतनशील छ, यो पतन हुनुपर्छ। अब अन्तिममा जस्तो आशिका तामाङले चाहिँ बरु सांसद पद त्यागको छ, घन्टी पार्टीको दबावमा नबस्ने भन्ने कुरा नि गर्नुभएको रहेछ। अब उहाँले फेरि अर्को कुरा पृथ्वीराज गरमा 1740 1750 वटा सार्वजनिक शौचालय बनाउनुपर्छ भन्ने पनि सरकारले सुझाव दिनुभएको रहेछ। कसरी हेर्नु भएको छ भन्ने छ? अब यो आशिका तामाङको बयान गर्न पनि हजार जिब्रा भएका शेष नागले नसक्ने। घरि हर्ग साम्पाङजीहरूलाई ठुङ्गा चाहिँ कुटौँगा चाहिँ गर्छिन्, घरि नाडी सुर्किन्छन् होइन, बस्दिन भन्छन्। स्टन्ट पनि कति गरेको के यिनीहरूले। अर्को कुरो यो 1700-1800 वटा टोयलेटको जुन अवधारणा आयो हो पृथ्वीराज गर्नु, सुन्नु नै, यसै त बजेटको सत्यानाश छ। तपाईँलाई म अलिकति व्यवहारिक कुरा सम्झाउँछु। 1700-1800 वटा टोयलेटलाई व्यवस्थापन गर्न कति कर्मचारी खटिनुपर्छ? यो त 1700-1800 भनेपछि त यो भन्नाले यहाँबाट पृथ्वीराज भनेको अब काठमाडौँ पोखरा 200 किलोमिटर छ, त्यो भनेको 1700 भने त हरेक किलोमिटरमा कतिवटा पर्यो? अब सुन्नुहोस्, पृथ्वी राजमार्गले मात्रै माग्छ 1 किलोमिटर भित्रै 5-6 वटा टोयलेट पर्यो क्या। भोलि अरनीको राजमार्गले भन्ला 7-8 वटा 9 वटा टोयलेट पर्यो। भोलि हरेक राजमार्ग 1 किलोमिटरमा 9 वटा टोयलेट पर्यो हरेक राजमार्गले टोयलेट माग गर्दा त्यसको 20,000 टोयलेट बनाउनु पर्छ। 20,000 निजी टोयलेट के अरे सरकारी टोयलेट बनाउँदा 30-40 हजार कर्मचारी खटाउनु पर्छ। अब यहाँ सुन्नुहोस्, त्यहाँ पिसाब फेर्ने दिशा बस्ने सब पैसा उठाएर हुँदैन, त्यो सबैले तिर्छन् भन्ने छैन, याद गर्नुहोस्। अनि तपाईँ कल्पना गर्नुहोस्, बिच जङ्गलमा कहाँबाट पानी ल्याउनुहुन्छ तपाईँले? जस्तो पथरैया निजगढको त्यो सडक खण्डमा कतिवटा टोयलेट बनाउनु पर्छ। त्यहाँ गैडा आउँछ, हात्ती आउँछ, भालु आउँछ, जङ्गली जनावरबाट कसरी बचाउनुहुन्छ? अनि पानी कहाँबाट लानुहुन्छ के टोयलेटमा? अहिले जे भइरहेको छ त्यसलाई एज इट इज गर्नुहोस्। राज्य फजुल खर्च गर्न तयार छैन। अहिले लङ टोयलेट त जङ्गलमा जाँदैन नि गाडीमा क्या ठाउँमा। अब अहिले जे भइरहेछ ठिक छ, सर्ट टोयलेट भनेको त्यहाँ पानी पनि चाहिन्छ होइन। आशिका तामाङको त्यसो भए एकदम ठिक छ माग, गलत छ। हस् धन्यवाद। किन गलत छ भने त्यो सम्भवै छैन। नेपाल जस्तो देशमा बिचबिचमा टोयलेट कहाँ बनाउनु पर्छ? अब यहाँ म भन्छु काठमाडौँ सहरी एरियामा चाहिँ निःशुल्क टोयलेट बाथरुमको व्यवस्था हुनुपर्छ। हजुर, त्यहाँ जङ्गलमा होइन। हस् धन्यवाद पुण्य समयका लागि। थ्याङ्क यू।